नमस्कार दर्शकबिन, दार्जिलिङ टिभी यहाँहरूलाई स्वागत जनाउँदछ। र जुन प्रकारको विवादित बनेको पेसोक चियाबारीको गुम्बा डाँडा भ्यू पोइन्ट परिसर, साथसाथै पेसोक चियाबारीका ती चिया बगान क्षेत्रहरूमा निर्माण गरिएका ती दोकान अनि घरहरूको विषय लिएर गत 8 जुनको दिन खण्ड समितिको भूमि अनुगमन समिति द्वारा दिएको नोटिसबारे आज निकै चहलपहल मचिए पश्चात यस क्षेत्रमा विधायकहरूले पनि पदार्पण गरिसकेका छन् भने आज दिएको मियादको अन्तिम दिन आज मियाद सकिँदैछ भने यसै विषय लिएर आज यहाँ यही गुम्बा डाँडा परिसरमा विधायक बिपी बाजगाई खरसाङका विधायक उपस्थित भइसकेका छन् भने यहाँ तकदाग लेनबन समष्टिका सभासद हाम्रो पार्टीका सनी बमजन पनि आइरहेका छन् र साथसाथै हाम्रो पार्टीका केन्द्रीय समिति अध्यक्ष अजय एडवर्ड पनि आइपुग्नु हुँदैछ। आज बिहान 9 बजी यहाँ आइपुगे है, आए भनेपछि अब मलाई खुसी लाग्यो। हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डज्यू पनि आइपुग्नु भयो होइन। हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट फरेस्ट भिलेजको हाम्रो लीला गुरुङज्यू पनि आइपुग्नु भयो। अझै अन्य पार्टी पनि पाहाडमा थुप्रो राजनीतिक दल छ, आउनुहोस्। यसरी श्रमिकको हितमा हामी सबै जोडिएर काम, यो कुनै राजनीतिक रोटी सेक्ने काम होइन, श्रमिकको हितलाई उभ्याउने काम हो होइन। र यसको लागि हामी अडिग लडाइँ लडिरहनेछौँ। मैले यसको बारेमा डिएमलाई चिठी पनि लेखिसकेको छु है, 13 तारिकको दिन, कि यो घटनालाई लिएर यो हुनु हुँदैन भनेर मैले डिएमलाई चिठी लेखिसकेको छु। र म बस्छु अहिले, अब अझै आज म आफ्टरनुनसम्म बस्छु। भनेपछि अब यो इन्क्रोचमेन्ट हुँदैन, हुनु हुँदैन। इन्क्रोचमेन्ट गर्छन् भने हाइएस्ट फोरम जहाँसम्म जानुपर्छ हामी जान्छौँ। एभिक्सन हुनु हुँदैन, मतलब इन्क्रोच होइन, एभिक्सन। यो चिया बगान बन्द हुँदा, हिजो अस्तिसम्म त पेसोक कमान बन्द थियो नि त, बन्द हुँदा कसैले चोर्नु होइन, त्यति बेला अहिले नोटिस पठाउनेहरू चाहिँ चामल बाँड्नु आयो भन्नुहोस् त, बिमारी हुँदा डक्टरकोमा लान आयो, एम्बुलेन्स कुदायो यो बगानमा, उनीहरू जिउनुको लागि यहाँ केही गर्नु खोज्दैछ। यो सेटलमेन्ट पुगिन चाहने सेटलमेन्ट, घर बनाएर मख परेर बस्ने होइन, नानीहरूलाई राम्रो स्कुल पढाउन चाहने सेटलमेन्ट उनीहरूको सपना होइन। तर हामीले सुनिश्चित गर्नुपर्छ, यहाँ धेरै किसिमको तत्त्वहरू छ, श्रमिकको नाममा धेरै किसिमको व्यापार छ। श्रमिकलाई होमस्टे चलाउन दिएको चाहिँ केवल श्रमिकलाई हो, त्यो श्रमिकले लिजमा दिनलाई चाहिँ होइन भाइ, त्यो चाहिँ श्रमिकले नै चलाएको हुनुपर्छ नि। यहाँ अरू मान्छे आएर हाम्रो भोटिङ प्याटर्नलाई चाहिँ बिगार्नु, चेन्ज गर्नु चाहिँ हुँदैन, हाम्रो पोलिटिकल डेमोग्राफी चाहिँ बिगार्नु हुँदैन है, यो एउटा कुरा हो। अनि अर्को म यही प्रसङ्गमा के भन्छु भन्दाखेरि, हामीले जब श्रमिकको ल्यान्ड राइटको कुरा गर्दैछौँ भने, अब त्यहाँ चिया बगानमा काम गर्ने पति टिप्ने श्रमिकको मात्रै गनियो नि त्यो कुरा, तर आज एउटा मान्छे, एउटा गाउँ जब सेटल हुन्छ, त्यो गाउँमा विभिन्न धर्मावलम्बीहरू हुन्छन्, त्यहाँनिर समाज घर हुन्छ, त्यहाँनिर मन्दिर हुन्छ, गुम्बा हुन्छ, चर्च हुन्छ, जहाँ जहाँ पनि यो किसिमको सेटलमेन्ट छ, धार्मिक सेटलमेन्ट या सामाजिक सेटलमेन्ट, पर्जापट्टा त्यो कमिटीलाई पनि दिएको हुनुपर्छ। त्यो मान्छे बस्दा त त्यो चाहियो नि त, केवल व्यक्तिलाई मात्रै होइन, त्यो समाजलाई पनि, समाजको नाममा पनि यो किसिमको सेटलमेन्टको पर्जापट्टा दिएको हुनुपर्छ। किन त्यहाँ गुम्बा हुनु पाउनु पऱ्यो, मन्दिर हुनु पाउनु पऱ्यो, चर्च हुनु पाउनु, मान्छेको त आफ्नो आस्था पूजा गर्नु जानु पाउनु पऱ्यो नि त, सामाजिक संस्थाहरू हुन्छ हो कि होइन। र हामीले जुन चाहिँ लडाइँ लड्दैछौँ श्रमिकको ल्यान्ड राइट भनेर, यो ल्यान्ड राइटमा चाहिँ श्रमिकलाई ट्याक्रेको घर दिने मात्रै होइन, के उसको भोलि चारजना नानीहरू छन्, चारजनामा बाँड्दा त त्यो घर चाटुक्रा पार्नु त भएन, त्यसले गर्दा उनीहरूले जति बारी कमाएर खाँदैछ, पोजिसन ल्यान्ड जसको जुन चाहिँ छ, त्यो पोजिसन ल्यान्डको लागि हामीले काम गर्नुपर्छ। किनभने भोलि छोरा छुटेर जान्छ, अर्को घर त बनाउनु पऱ्यो होइन, छोरी त्यहाँ पर बिहा भएर जान्छ, उसलाई पनि दिनु मन लाग्यो, दिनु पाउनु पऱ्यो, परेको परेन,
त्यसले गर्दा यो पोजिसन ल्यान्डको लागि अब एउटा म आज आह्वान गर्छु. आज यहाँ अब अजय एडवर्डजी आउनु भएको छ, उहाँ हाम्रो पार्टीबाट हुनुहुन्छ. म भारतीय जनता पार्टीबाट जितेर विधायक भएको म आफू परेँ. यहाँ क्रामाक्पा पार्टीबाट हुनुहुन्छ, उहाँ ल्यान्ड राइट्समाथिको त अब उहाँ त अब भेटरन हो फरेस्ट इस्युजमा, र उहाँ यसै चाहिँ गोर्खा जनमुक्ति मोर्चासँग पनि जोडिनु भएको छ, होइन लीला गुरुङज्यू हुनुहुन्छ. हामीले एउटा कुरा चाहिँ गरौँ, राजनीति आफ्नो ठाउँमा के गर्नु छ गरौँ, तर जब पनि श्रमिकको कुरा आउँछ र यहाँको माटोको कुरा आउँछ हामीले सिङ्गुलर भोइस बनाएर हिँड्ने एउटा आजदेखिको प्र्याक्टिसलाई चाहिँ सुरु गरौँ हुन्छ. सो यो भन्दा भन्दै होइन दाजुकोबाट म त तपाईँहरूले जे भन्नुभयो आई एम कमिटेड फरेस्टको लागि पनि सिङ्गुनाको लागि पनि यहाँको लागि कमिटेड. आजको दिनमा प्रब्लम दुई तिनवटा गार्डनमा छ, यो चाहिँ जयन्ती गरौँ. एउटा चाहिँ कहाँ हो रङ्गनित उद्यो हो, एउटा जङ्गपाना जङ्गपानी, अनि एउटा चाहिँ सिङताम र यो चार एउटा चाहिँ अहिले प्रब्लमेटिक छ. यो चार एउटामा चाहिँ मिलेर गर्ने होइन. अब अहिले नयाँ मालिक आएर त खोलेको छैन, अनि अब यति बेला आएर चाहिँ अब मालिकसँग मिलेर हुन्छ या कोसँग या भिडियोको आफ्नो इन्ट्रेस्ट हुन्छ या एलआरको अफिसरको आफ्नो, कसको इन्ट्रेस्टमा यो नोटिस जारी गर्यो, जबकि त्यो नोटिसमा सिग्नेचरसम्म छैन, एकदमै इल्लिगल छ. हेर्नुहोस् त्यसले गर्दा मैले पुलिसलाई भने अब चाहिँ तपाईँहरू यो गाउँको मान्छेलाई चाहिँ धम्काउन नआउनुहोस् भने, होइन अब यहाँ चाहिँ आतङ्कित चाहिँ नबनाउनुहोस् भने. अनि मैले डिएमलाई पनि एउटा लेटर लेखेँ कि यहाँ यस्तो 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 घटना घटेको छ, यो चाहिँ हुनु हुँदैन भनेर मैले डिएमलाई लेटर लेखेँ. र आज चाहिँ लास्ट डेट हो होइन, अब होइन तर के छ भने हामी केही हुन्छ हुँदैन परको कुरा हो, तर आज तपाईँ आउनुभयो, उहाँ आउनुभयो, म आएँ, अझै लीला कुमार गुरुङ पनि आउँदैछ होइन. हामी आउँदा एउटा मेसेज चाहिँ एन्टायर दार्जिलिङ तराई डुवर्सको चियाबारीहरूमा जान्छ आजको यो घटनाले, कि हामीलाई आइपऱ्यो भने हामी हाम्रो लागि सोचिदिनेहरू पनि छ भन्ने मेसेज जान्छ. सबैलाई हामीले त्यो मेसेज दिनु छ. अनि हामी यहाँ आएको छौँ, मैले हामी दिएको वचन अनुरूप म आज यहाँ बस्दैछु. म यहाँ अहिले आफ्टरनुनसम्म बस्छु होइन. एभिक्सनको नोटिस नाच्नेहरू आउँदा हुन्छ, हामी तर्क गर्न तयार छौँ है, तर यहाँको कुनै पनि घर हामी उठाउन दिँदैनौँ. यसको लागि लिगल लेभलमा हामी मिलेर जाउँला जहाँसम्म जानुपर्छ. अन्त यो हामी जान तयार छौँ भन्दा भन्दै दाजु होइन, यहाँ त मोनिटरिङ कमिटी जुन बनिएको छ, मोनिटरिङ कमिटी चाहिँ खालि प्रशासनको मान्छे लिएर मात्रै कसरी हुन्छ? के पनि हुँदैन, भिडियो भन्दा माथिको मान्छेसँग बोलिसकेको छु. यो गऱ्यो भने यहाँ अशान्ति हुन्छ, यो एकदमै नगर्ने. बट एट द सेम टाइम मैले के भनेको छु भन्दाखेरि हामीले वाइडली हाम्रो यहाँको मान्छेले पनि अकुपाइड अब फर्दर अकुपाइड जे बनिएको छ कसले के गर्दैन, तर फर्दर त्यसको अब फर्दर भनेको चाहिँ के भनेको अब नयाँ कुरा पनि अब यहाँ ऊ छ त्यो डल्लै बारेर त्यहाँ बिल्डिङ बनाउनु चाहिँ भएन, तर जे भइसकेको छ नोबडी विल टच इट है, त्यो हामी ग्यारेन्टी गर्छौँ. त्यो भयो भने हामी फेरि आउँछौँ ल. यो डिएमलाई मैले लेखिसकेको छु यी हेर्नुहोस् होइन, डिएमलाई अब यति गरेर पनि यदि यो यस्तो कुराहरू पाहाडमा अगाडि बढ्छ भनेदेखि चाहिँ यसले अर्कै कुरा निम्त्याएको हुन्छ, त्यसको दाई चाहिँ प्रशासन. हामी हामी चाहन्छौँ पहाडमा शान्ति. जुन प्रकारको ट्रेड लाइसेन्सको इस्यु छ है कमान्डमा, कि त्यसमा तपाईँहरूले के गर्नु भएको छ? सो ट्रेड लाइसेन्स के होमस्टेहरूको लागि कुनै पनि चिजको कुनै पनि बिजनेसको लागि त्यसको लागि हामीले कुरा गर्नुपर्छ. किनभने ट्रेड लाइसेन्स हेर न यहाँ बाजगाई दाजुले भनेको जस्तो टी टुरिज्म एन्ड एलाइड सर्भिसेस, त्यो टुरिज्म मात्रै होइन रिजोर्ट मात्रै होइन एलाइड, त्यहाँ हस्पिटल पनि बनाउन सक्छ, त्यहाँ युनिभर्सिटी बनाउन सक्छ, ठुल्ठुलो गाईको क्या गाईको गोठहरू गोटरीहरूको पनि त्यो उसमा. सो यो सबै यो गर्नु सक्छ भनेपछि त्यो चाहिँ मालिक पक्षको लागि हो होइन. मालिक पक्षलाई चाहिँ यो सबै गर्नु पाउने, अनि श्रमिक पक्ष अनि सबैजना त पत्ति टिप्दैन, उहाँको छोराछोरीहरू पढेको हुन्छ, अलिकति होमस्टे गर्नु इच्छा गर्छ कि भोलिको दिन हाम्रो प्रश्न पनि छ यो जुन चाहिँ हाम्रो वर्कर्सको लागि क्या अलिकति ल्यान्ड दिने जहाँ चाहिँ क्या दे क्यान डु
organic farming or orchids or you know aru kinabhane tyo 220 aile 235 rupaya le pugdaina so tyo pani hamile negotiate garera kinabhane win win chai hunu pare hernus he win win bhaneko ke ho bhandakheri hamro janta le jitnu parcha ani sangsangai मालिक पक्षले पनि जित्नु पर्छ तर यहाँ चाहिँ आजसम्म चाहिँ के हुन्छ भन्दा आजसम्म ब्रिटिस कालले आजसम्म मालिकले मात्रै जितेको छ हामी बाजेदेखि छोरासम्म नातिसम्म कुल्लीको कुल्ली भएको छ अब चाहिँ हुँदैन एउटा चाहिँ म सबैलाई सतर्क गराउन चाहन्छु तपाईँको है तपाईँले पनि यो कुरालाई तपाईँले नि प्रकार है ब्लकको कमिटीले दिएको नोटिस अनुसार चाहिँ आज लास्ट डेट है डेडलाइन लास्ट हो भनेपछि तपाईँले प्रेसको माध्यमद्वारा नै ती जनता जनार्दन साथै ती च्यानलद्वारा जति पनि मान्छेहरूले एउटा सहानुभूति जताएका छन् उनीहरूको निम्ति आज चाहिँ तपाईँहरू के विषय लिएर के जानकारी दाजुले आफ्नै कुरा भन्छ दाजु र मेरो आज मात्रै भेट भएको यो कुरामा दाजुको आफ्नै कुरा छ उसले चिठी लेख्यो दाजुले चिठी लेख्यो कसले लेख्यो उहाँले पनि लेख्यो मेरो चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग कुरा भयो एकताल होइन तिनताल कुरा भइसकेको छ अनि मैले भनेको छु पर्सनल उद्यममा लगेको छु कि पुरानो सेटलमेन्ट चाहिँ प्लिज त्यो नोटिसहरू गएर त्यो निकाल्ने काम यो सबै चाहिँ नगरिदिनुहोस् नयाँ म ग्यारेन्टी दिन्छु कि हाम्रो मान्छे त्यस्तो ल्यान्ड माफिया होइन हाम्रो मान्छेले अरू नयाँ चिज ओगट्दैन तर यत्रो साल पेसोक बन्द थियो चोड्नु हाम्रो चेलीहरू अर्को उद्देश्यमा काम खोज्नु जानु मोमो दोकान खोल्यो के खोल्यो के खोल्यो ए चोड्नु त भएन नि त डकैत हुनु भएन अब अहिले नयाँ मालिक आयो ठिकै छ उहाँलाई पनि बधाई छ उहाँको पैसा थियो किन्यो तर उहाँ आउने बित्तिकै उहाँलाई हटाउने काम चाहिँ हुनु हुँदैन भनेर अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट के भनेको छ भन्दाखेरि यसमा एक्सन लिँदैन जो जोलाई यस्तो नोटिस आएको थियो तपाईँहरू सुर्ता नगरिदिनुहोस् आइन्दा दिनमा लिगल प्रकारले उठ्नुपर्छ कि होइन आन्दोलनमा निक्लिनुपर्छ कि के हामी आज तपाईँ या दाजुले भन्यो सबैले भने यहाँ जो जो थियो हामी एउटा सामूहिक को पनि यहाँ लिडर होइन को पनि क्याप्टन होइन भोलि श्रेय आयो भने हामीले सफलता भयो भने सबैजनाले श्रेय पाउँछ भोलि विफलता भयो भने सबैजना को त्यो उद्देश्यमा आउँछ सो यसरी गरेर हामी काम गर्ने जनतालाई म भन्छु जो जसले नोटिस आयो एडमिनिस्ट्रेसनको तर्फबाट यसमा के कार्यवाही हुँदैन तपाईँहरू शान्त सुरक्षित नो मो फियर दार्जिलिङमा हामी छौँ तपाईँको अब निकाल्नु सक्दैन है ल यसको लागि हामी ज्यान दिनु रेडी छौँ उहाँले भने जस्तो यस्तै जग्गा जग्गामा हुँदैछ अर्को चाहिँ रङ्गित चियाबारीमा सिङतामा पनि हुँदैछ जोगमायामा पनि कुनै केहरू हुँदैछ जङ्गपानामा हामीले गएर रोक्यौँ कन्स्ट्रक्सन रोक्यौँ है जङ्गपानामा तपाईँले जति बेला भोकरताल बस्नुभयो दो हाम्रो राजनीतिक सिद्धान्त मिल्दैन हाम्रो राजनीतिक पार्टी मिल्दैन तर तपाईँले भोकरताल बस्दा मैले त्यो भोकरताललाई सपोर्ट गरेँ किनभने त्यो श्रमिकको हितमा थियो हेर्नुहोस् है यहाँनिर हामीले श्रमिक भन्ने बित्तिकै श्रमिकलाई लिएर किन राजनीति गर्ने श्रमिकको हितमा हामी सबै मिलेर उठ्दा के हुन्छ उहाँहरूलाई मिलेर बचाउँदा के हुन्छ आज पहाडमा यो एउटा मेसेज जानुपर्छ कि पहाडको हितको लागि यहाँको श्रमिकको हितको लागि यहाँको माटोको हितको लागि हामीले राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्छ यो एक्जाम्पल पनि हामीले क्रिएट गर्नुपर्छ अन्त यो राजनीति पनि होइन किन भन्दाखेरि इलेक्सन तुरे अब तुरे 26 तारिक समान जनताको महत्त्व थियो होइन 27 तारिक दिन त छैन नि थ्याम्टुम छ सबै जनता तपाईँहरूले हामीलाई के दिनु सक्छ अब अझै 5 सालको लागि सक्दैन नि तर हामीले यहाँ आएको चाहिँ इलेक्सन पोलिटिक्स होइन हामीलाई हृदयमा लाग्छ तपाईँहरूको दुःख हाम्रो जातिको यो दुःख अनि जुन चाहिँ हामीले कुरा गर्दैथ्यो अस्ति चौरस्तामा पनि चिफ मिनिस्टरले भन्यो 15% उनीहरूलाई टुरिज्म एक्टिभिटिज दिँदैछ भने यो क्षेत्रमा पनि नो अब्जेक्सन फर होमस्टे टुरिज्म एक्टिभिटिज उतिहरूलाई दिनुपर्छ त्यसको लागि मैले वेलकम गरेको छु हेर त्यो भनेको होइन कि म यहाँ उहाँसँग बस्दो म बिजेपीसँग भनेको होइन कि ममता ब्यानर्जीले राम्रो कुरा गर्दा मैले यस भन्दा त्यो म टिएमसीसँग लाग्यो तर जे हाम्रो हितको लागि राम्रो हुन्छ हामीले त्यसलाई इन्करेज गर्नुपर्छ अनि यहाँ आज म आइरहेको छु यहाँ दाजु आइरहेको छ यहाँ अहिले लीला दिदी आउँदैछ ए सरी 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 लीला दाजु सरी नाममा लीला सानो भुल भएछ माफ गरिदिनुहोस् दाजु
डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग उहाँहरू आउने बित्तिकै मैले कुरा गरेको छु, एकताल होइन दुई तिनचोटि कुरा गरिसकेको छु। मैले भने द्याट यो जुन चाहिँ पुरानो कन्स्ट्रक्सनहरू छ त्यसमा हस्तक्षेप नगरिदिने, किनभने गन्डागोल हुनसक्छ होइन। नयाँ ओगोट्नु चाहिँ हुँदैन, मैले उहाँहरूलाई पनि भने तपाईँहरूलाई पनि भने, खै अर्को दाजु खै हाम्रो यहाँको होइन, तर पुरानो जुन चाहिँ घरहरू होस् दोकानहरू होस् पुरानो जुन चाहिँ छ त्यसमा चाहिँ एकदमै हस्तक्षेप नगर्नु भनेर भनेको थिएँ। अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले मलाई वर्ड दिएको छ कि उहाँहरूले यस्तो के गर्दैन। अनि हामीले अब तपाईँ पनि छ यहाँ होइन, म पनि छु यहाँ, यहाँ मेरो दाजु पनि छ होइन, हामी यस्तो त गर्नु दिँदैनौँ। यो हट्टाबार टाइपको होस् कि पुरानो घरलाई नोटिस दिएर निकाल्ने, यो त हामी कदापि दिँदैन। बुलडोजर तपाईँको छातीमा चलाइकन उत्यो भनेको तपाईँको छाती सँगसँगै हामी सबैजनाको छाती छ यहाँ होइन। सो यो हुनु दिँदैन, हामी तपाईँको यो कन्स्टिट्युएन्सीमा मात्रै होइन, तर तपाईँ हामी दार्जिलिङ पाहाडमा जहाँ जुनै इभन इभन डुवर्समा पनि यस्तो हुन्छ, दार्जिलिङ क्षेत्र डुवर्स क्षेत्रमा कालिम्पोङ क्षेत्रमा यस्तो भयो भने हामी यसरी कोलाबोरेटिभ एउटा उत्यो गरौँ होइन। हुनु बिजेपीको प्लान्टेसन वर्कर्सको त युनियन छैन, तर हामीलाई के मतलबै छैन, हाम्रो रेजिस्ट्रेसन हुँदैछ तर हामीलाई के मतलब छैन। यहाँ सिपिआरएम छ अनि अन्य पार्टीहरू पनि छ होइन, विमल दाजुकोमा आउँदैछ भनेको होइन। सो मैले के भनेको दाजु भन्दाखेरि चाहिँ एकदमै सुर्ता नगर्नुहोस्, दाजु बस्ने रहेछ तर म आज कालिम्पोङ मराउमा जाँदैछु, त्यसको पछि हाम्रो शहीदहरूको गोखमा छ त्यहाँ पनि काम छ जाँदैछु, तर यहाँ के भयो भने एक फोन गर्ने हाम्रो यहाँ प्रतिनिधिहरू छ, म सब छोडिकन आइहाल्छु, एक्लै भए पनि मोटर बाइक। एउटा कुरा चाहिँ अब तपाईँ जाँदै हुनुहुन्छ, यो होमस्टेको लागि एनओसी दिने होइन अरूलाई दिन्छ हामीलाई, यो राम्रो कुरा हो तपाईँले भने जस्तो, तर यसमा अझै म के थप्न चाहन्छु भन्दाखेरि, जब 150 वर्षदेखि यहाँनिर यो चियाको बुट्टा स्याहारेर यो भूभागलाई सुन्दर रमणीय बनाउने श्रमिकहरू र बङ्गाललाई रेभेन्यू दिने श्रमिकहरू होइन, विश्वलाई चिया पिल पिलाउने श्रमिकहरू 150 वर्षदेखि जसले मेहनत गर्दैछ चियाको बुट्टामा, उनीहरूले चाहिँ अहिलेसम्म ल्यान्ड राइट पाएको छैन, तर पैसाको बलमा हिजो अस्ति आउनेहरूले चाहिँ 15% ल्यान्ड पाउँदैछ भनेदेखि तिनीहरूलाई 15% ल्यान्ड दिनुभन्दा पहिला चाहिँ हाम्रो श्रमिकहरूलाई पर्जा पट्टा दिएको हुन्छ। किनभने आज हेर्नुहोस् मलाई बडा दुःख लाग्छ, म गाउँ गाउँ आजको दिनमा त्यस्तो के हुँदैन भनेर यसो सिम्पल एउटा चाहिँ के भयो भने नि तपाईँलाई जानकारी गरौँ, जब मैले चाल पाएँ जब एउटा भिडियो जारी भयो यहाँबाट है, त्यो मैले ट्रेनमा देखेँ, म कलकत्ताबाट आउँदै गर्दा र मन मानेर मानेन उहाँसँग हाम्रो अरुण गतानीसँग सल्लाह गरेर आएँ, यहाँ सबैलाई भेटेँ, अन्त भेटेर मैले पुलिसलाई फोन गरेँ रङ्गली थानामा, तपाईँहरू त आएर तर्साउँदैछ अरे यहाँ मान्छेलाई, त देखाउँदैछ अरे यस्तो आतङ्की किन बनाएको मान्छेलाई, अब पुलिसले भने यो त हामीले गरेको होइन, हामी त भिडियो म्याडमसँग पो आएको। अब हेर्नुहोस् तपाईँले के बुझ्नुपर्छ सबैले भन्दाखेरि, एडमिनिस्ट्रेसनले पनि के बुझ्नुपर्छ, यो जुन चाहिँ सेटलमेन्ट छ यहाँनिर अहिले जसलाई हटाउने नोटिस नसियो, यो सेटलमेन्ट चाहिँ यो नयाँ कम्पनी आउनुभन्दा अगाडिको सेटलमेन्ट हो 100%। अन्त नयाँ कम्पनी आइसके पछाडि सेटलमेन्ट हुँदैछ भने त्यो कम्पनीले हेर्नु सक्छ, आउनुभन्दा अगाडि त यहाँ त टी गार्डन चलेको थिएन, यत्रो वर्ष पेसोक कमान बन्द हुँदा यो जसले नोटिस पठाए तिनीहरू यहाँ चामल दिनु आयो श्रमिकलाई, श्रमिकको पेट पाल्यो उनीहरूले, त उनीहरूले बाँच्नुको लागि मोमो बेचेर के बेचेर होइन रोड साइडमा यसो दोकान खोलेर उनीहरूले एउटा यो सेटलमेन्ट तयार गर्यो, त्यो त जीवित। सबैलाई धेरै धेरै धन्यवाद, यो सङ्ग्राम हाम्रो लामो चल्छ, आज मात्रै होइन यो लामो चल्छ, किनभने यो लडाइँ चाहिँ रियल माटोको आन्दोलन चाहियो, हामीहरू हामीलाई हिजो अस्ति भर्खर 2 तारिकको दिन सिलगढीमा विदेशी कि विदेशी भनेर जानु, एकातिर स्याल गराउनु अर्कोतिर कुखुरा हराउनु जस्तो घटना हो यो, हामीलाई सिलगढीमा विदेशी भन्नु यहाँ आएर नोटिस टालेर 8 तारिक दिन नोटिस टाल्नु, यो प्रकारले हामीलाई जुन प्रकारले हाम्रो आफ्नो भूभागदेखि हामीलाई उच्छेद गर्ने प्रकारको षड्यन्त्र हुँदैछ, यो षड्यन्त्र खिलाफमा जुन प्रकारले हामीले कमिटमेन्ट दिएको थियौँ, आज अजयजी पनि आउनुभयो,
हामी सम्पूर्ण राजनीतिक दलहरू एक छौँ। अस्ति जिजिएमको साथीहरू पनि आउनुभयो है, हाम्रो ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनका जेनरल सेक्रेटरी केबी सुब्बा पनि आउनुहुँदैछ। हामीले पनि पत्रचार गऱ्यौँ, हाम्रो ट्रेड युनियनले पनि पत्रचार गरेको छ कि यो जुन इभिक्सन नोटिस छ इमिडिएटली योलाई चाहिँ विथड्र गर्नुपर्छ र यहाँ जुन स्ट्याटस को अहिले जे जस्तो चल्दैछ त्यस्तै व्यवस्था कायम हुनुपर्छ भनेर चाहिँ हामीले सरकारलाई हामीले त्यो लेखेको पनि छौँ। मुख्यमन्त्रीले आएर एकातिर होमस्टे खोल्ने, एकातिर तपाईँको टुरिज्म बढाउने कुरा गर्नुहुँदैछ, अर्कोतिर फेरि यहाँनिर हटाउने पनि कुरा यो त हुँदैन। यो डबल स्ट्यान्डर्ड हो सरकारको। सरकारले एउटा नीति लिनुपर्छ, मालिकलाई जुन नीति दिएको छ त्यो मालिक त हिजो अस्ति आएको हो। यहाँनिर 150 वर्षदेखि चियाको गाछ रुँगेर बस्ने चाहिँ गरिब यहाँको मजदुरहरू, मजदुरलाई उच्छेद गरेर राखेको टुरिज्म रोक्नको निम्ति हामी सम्पूर्ण पहाडवासीहरू एकजुट भएर सबै दल एकजुट भएर काम गर्छ, दलीय स्वार्थ त्यागेर। यो एउटा जुन प्रकारले आज हाम्रो आफ्नै राजनैतिक एजेन्डाहरू भएको भए पनि जब माटोको कुरा आउँछ, जब जमिनको कुरा आउँछ, हाम्रो घर घरेडे कुरा आउँछ, हामी एक छौँ भन्ने एउटा स्पष्ट दृष्टान्त आज पेसोक चिया कमानबाट सुरु भएको छ। म आज प्रेसको माध्यमले सम्पूर्ण पहाडवासीलाई अपिल गर्न चाहन्छु कि यसरी नै हामी हाम्रो अब वास्तविक लडाइँ चल्दैछ, यो लडाइँमा हामी पुग्नुपर्छ। मलाई लागेको थियो अब जति यहाँनिर कुनै बुलडोजर चल्छ, बिपी बजगाई, अजय एडवर्ड र अरुण घतानी मात्रै होइन, दार्जिलिङ पहाडका समस्त नेताहरू, समस्त राजनीतिक नेताहरू, समस्त जनताहरू जसको घर घरको पर्जापट्टा छैन उनीहरू सबजना यहाँ आउनुपर्छ। मैले सोसियल मिडियामाबाट पनि मैले यो कुरा अपिल गरेको थिएँ कि तपाईँहरू जसको पट्टा छैन उनीहरू आउनुहोस् न, भइगयो त। पहाडको 70% जमिनको पर्जापट्टा, चिया कमानमा काम गर्ने मान्छेको पर्जापट्टा छैन, तर हामी यो माटोमा 150-200 वर्षदेखि ब्रिटिसकालदेखि हामी बसेर आएको जब हामी हो र हामीलाई वास्तवमा हाम्रो भूमिको पर्जापट्टा देऊ, त्यसपछि तिम्रो टुरिज्म गर्ने कि तिम्रो कहाँ विकास गर्ने त्यो जग्गामा तिमी तय गर, राज्य सरकारलाई हाम्रो स्पष्ट वार्ता हो। अन्त यसरी नै हामी आइपुगेको छौँ राजनीतिक दलको हिसाबमा, बाहिर बाहिरबाट पनि आइरहेको छौँ, तर पहिलो जिम्मेवारी तपाईँको हो। यहाँ नसोच्नुहोस् भाजपा क्रामकमा हाम्रो पार्टी जस्तो दलहरूले आएर चाहिँ राजनीतिक लाभ उठाउँछ भनेर चाहिँ हामीले तपाईँले नसोच्नुहोस्, यो सम्पूर्ण जनताको लाभको लागि हो भनेर मैले उहाँलाई यो कुरो जानकारी